नमस्कार, भागेश्वरी समाचारमा तपाईंलाई स्वागत छ। म ओबीराज आचार्य। सुरुमा प्रमुख समाचार। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन अझै पनि जारी। बाँकीमा बुधबार थप 16 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा बुधबार नयाँ 114 जनामा कोरोना पुष्टि। कुल संक्रमितको संख्या 886 पुग्यो। काठमाडौँ तराई मधेस द्रुत मार्ग तोकिएको समयमा नै सम्पन्न हुने नेपाली सेनाको दावी। रायन्फा अध्यक्ष शेर्पा विवादमा तानिए। संघीय सांसद श्रीवास्तवद्वारा शेर्पालाई कारवाही गर्न माग। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सुरुमै कोरोनाले विश्व आतंकित बनाइरहँदा नेपालमा सरकारले गरेको लकडाउनको अवधि 2 महिना व्यतीत भइसकेको छ। गत वर्ष चीनको वुहानबाट शुरू भएको कोरोनाको संक्रमण बढ्न थालेपछि नेपाल सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन जारी गरेको हो। पछिल्लो पटक लकडाउनलाई जेठ महिनाको 20 गतेसम्म लम्ब्याइएको छ। लकडाउनमा अत्यावश्यक सेवाका सवारी साधन र पास भएका सवारी साधन मात्रै सञ्चालनमा आएका छन्। पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएपछि सरकारले पास वितरणमा पनि कडाई गरेको छ। लकडाउनको समयमा एक जिल्लाबाट अर्को जिल्लामा जान नपाइने नियम पनि लागू भएको छ। उपत्यका लगायत विभिन्न जिल्लाहरूका स्थानीय बासिन्दाले प्रवेश निषेध आफ्नो टोललाई गरेका छन्। केही दिनअघि अत्यावश्यक सेवा, बैंकिङ क्षेत्र र उद्योग व्यवसाय, कल कारखाना सञ्चालन गर्ने निर्णय सरकारले गरे तापनि कोरोना संक्रमितको संख्यामा दिनानुदिन वृद्धि हुँदै गएपछि यसलाई सरकारले झन कड़ा बनाएको छ। कोरोना अपडेट अब बाँकेतर्फ। बाँकेमा थप 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो समाचार तयार पार्दासम्म बुधबार बाँकेको राप्ती सुनारीमा 7, डुडुवा गाउँपालिकामा 2, बैजनाथ गाउँपालिकामा 6 र खजुरा गाउँपालिकामा 1 गरी 16 जना नयाँ संक्रमित भेटिएका हुन्। यो सँगै बाँकेमा मात्रै संक्रमितको संख्या 170 पुगेको छ। तीमध्ये 25 जना निको भएर घर फर्किसकेका छन्। बाँके नरेनापुर गाउँपालिका वडा नम्बर 5 नरेनापुरका 1 जना युवाको भने यसअघि नै मृत्यु भइसकेको छ। बुधबार संक्रमण पुष्टि भएका सबै भारतबाट आएका र क्वारेन्टाइनमा बसेका हुन्। संक्रमितहरूको स्वास्थ्य अवस्था सामान्य रहेको र स्वास्थ्य कर्मीकै निगरानीमा रहेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। भारतबाट नेपाल फर्कनेहरूलाई लक्षित गरेर बुधबार नेपालगंजको जमुना नाकामा तयारी खाजा र पानी वितरण गरिएको छ। मेडिकल कलेज नेपालगंजले फिल्ड द वकेट संघको सहकार्यमा 1 हप्तासम्म बिस्कुट, चाउचाउ र पानीको प्याकेज बनाएर वितरण शुरू गरेको जनाएको छ। भारतबाट आउने नेपालीहरूलाई थोरै भए पनि राहत होस् भन्ने उद्देश्यले यो अभियान शुरू गरिएको मेडिकल कलेज नेपालगंजका सहायक निर्देशक डाक्टर नितेश कुमार कनुडियाले बताएका छन्। नमस्ते। यहाँले वितरण गर्नुहुन्छ र कस्ता किसिमका मानिसलाई यो वितरण गर्नुहुन्छ, यसमा कसको सहकार्य छ? उद्देश्य चाहिँ यसमा सेवा मात्र हो। हामीले चाहिँ तपाईको भारतबाट अहिले फर्किरहेको दाजुभाइ तथा दिदीबहिनीहरू कति दुःख गरेर आफ्नो देश फर्किँदै हुनुहुन्छ। बाटोमा कति समस्या भोग्नु परेको होला, पानीको समस्या, खानेको समस्या। सो त्यो सबै तपाईको अब स्थिति चाहिँ सबैलाई यथावत थाहा नै छ। सो त्यसलाई नै एड्रेस गर्नलाई चाहिँ हामीले अब एउटा सिटिजन लेड इनिसिएटिभ फिल द बकेट को सहकार्यमा हामीले यो इनिसिएटिभ सुरु गरेका छौँ। यसमा चाहिँ अब आउने 7 दिनसम्म चाहिँ हामीले हरेक दिन
यहाँ 2000 देखि 3000 बोर्डरबाट आइरहेको व्यक्तिहरूलाई हामीले सहयोग गर्नेछौँ। बुधबार पहिलो दिन 2000 जनालाई तयारी खाजा र पानी वितरण गरेको समेत उनले बताएका छन्। भारतबाट भित्रने नेपालीहरू रहेका छन्। उनीहरू सबैलाई एउटा चाउचाउ, 2वटा बिस्कुट र 1 बोतल मिनरल वाटर दिइनेछ। जमुना नाकामा रहेको खालसा युवा क्लबका सदस्यले स्वयंसेवकको भूमिका निर्वाह गरेका छन्। नेपालगंजमा कोरोना भाइरस रोकथामका लागि जिल्ला प्रशासन कार्यालय बाँकेका पदाधिकारी र नेपालगंज उपमहानगरपालिकाका जनप्रतिनिधि बीच छलफल भएको छ। बाँकेमा भर्खरै सरुवा भई आएका प्रमुख जिल्ला अधिकारी राम बहादुर कुरुङबाङ, सहायक प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेल र नेपालगंज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणा, उपप्रमुख उमा थापा मगर र ओडा अध्यक्षहरूको उपस्थितिमा बुधबार छलफल भएको हो। छलफलमा जिल्ला कोरोनाको अवस्था, नियन्त्रण प्रयास, क्वारेन्टाइन तथा आइसोलेसनको व्यवस्थापनका विषयमा छलफल भएको बताइएको छ। कोरोना भाइरसको सबैभन्दा बढ़ी प्रभाव परेको बाँकेमा संक्रमित हुनेको संख्या दिनानुदिन वृद्धि भइरहेकोले त्यसको समाधानका लागि आगामी दिनमा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको बताइएको छ। नगर प्रमुख डाक्टर राणाको बैठक कक्षमा भएको छलफलमा ओडा अध्यक्ष वीरेन्द्र बहादुर शाह, प्रमोद रिजाल, त्यसैगरी सहायक प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेल लगायतले आफ्नो सुझाव दिएका थिए। छलफलमा बाँकेमा लकडाउनको अवस्था र त्यसको कड़ा कार्यान्वयन, भारतबाट नेपालगंज नाका हुँदै आउने नेपालीको व्यवस्थापनका बारेमा छलफल गरिएको थियो। नेपालगंजमा लकडाउनको प्रभाव फितलो देखिएको भन्दै यसलाई थप व्यवस्थित गर्दै कोरोना नियन्त्रणका लागि सबैसँग सहकार्य गरी अगाडि बढ़ने छलफलका सहभागीहरूले बताएका थिए। बाँकेमा हालै मात्र सरुवा भई आएका प्रमुख जिल्ला अधिकारी राम बहादुर कुरुवाङले लकडाउन पालनाका लागि बाँकेका प्रभावित ठाउँहरूमा केही दिन निषेध आज्ञा लगाउनु पर्ने बताएका छन्। बुधबार पत्रकारसँग कुराकानी गर्दै प्रमुख जिल्ला अधिकारी कुरुवाङले यस्तो बताएका हुन्। उनले बाँके जिल्लामा लकडाउनको पालना स्थानीयवासीहरू संवेदनशील नभएकोले उनीहरूलाई सचेत र जागरूक बनाउन केही दिन प्रभावित क्षेत्रमा निषेध आज्ञा लगाउनु पर्ने बाध्यता रहेको बताएका छन्। जति संख्यामा चाहिँ देखिनु पर्ने त्यसभन्दा चाहिँ 10 गुणा बढी चाहिँ बजारमा मुभमेन्टहरू देखेको चाहिँ धेरै चुनौतीपूर्ण छ। त्यस कारण चाहिँ अब यहाँको आम नागरिकहरूलाई चाहिँ लकडाउनको पालना गर्न लगाउन पनि एउटा चुनौतीपूर्ण देखियो। त्यो हामी प्रयास गर्छौँ, त्यो उहाँहरूले मान्नै पर्छ। किनभने अब स्वतन्त्रताभन्दा बढी ठुलो कुरा चाहिँ जीवन बचाउनु पर्यो पहिला। त्यस कारण चाहिँ अब आज हामी सेमिस्टर भएको जस्तै सम्भवतः आज हामी केही दिनलाई निषेधाज्ञा जारी गर्न साथीले कन्भिन्स गर्छ। त्यसपछि स्थिति चाहिँ हाम्रो नियन्त्रणमा आइसकेपछि त्यसपछि फर्दर चाहिँ कसरी बिस्तारै आम नागरिकहरूको सुविधाहरू ख्याल राख्दै उनले वर्तमान अवस्थामा कोरोनाबाट उब्जेका समस्याहरूको समाधान नै आफ्नो प्रमुख प्राथमिकता भएको बताएका छन्। प्रशासनिक क्षेत्रमा उत्कृष्ट कुरुङमाङसँग यसअघि शाखा अधिकृत हुँदा पनि बाँकेमा काम गरेको अनुभव छ। उनले बर्दियाको प्रमुख जिल्ला अधिकारीको रूपमा इमानदार र निर्भीकतापूर्वक काम गरेकोले पनि देशव्यापी चर्चा पायो। यसअघि उनी स्याङ्जामा प्रमुख जिल्ला अधिकारीको रूपमा कार्यरत रहेका थिए। नेपालमा बुधबार एकै दिन 114 जनामा कोरोना संक्रमण पुष्टि लगायतका राष्ट्रिय प्रसंगका अन्य खबर हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि बागेश्वरी समाचारमा पुनः तपाईंलाई स्वागत छ। हामी बागेश्वरी समाचारमा छौं। पुनः कोरोना भाइरसकै प्रसंग। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नेपालमा बुधबार एकै दिन 114 जनामा कोरोना संक्रमण भएको पुष्टि गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले मुलुकका विभिन्न स्थानमा परीक्षण गर्दा झापा, रौतहट, बाँके लगायतका व्यक्तिहरूमा कोरोना देखिएको जानकारी दिएका छन्। उनले नेपालमा कोरोना संक्रमितको संख्या अब 886 रहेको पनि जानकारी दिए। संक्रमित मध्ये 796 पुरूष र 90 जना महिला छन्।
प्रदेश नम्बर 1 मा 103, प्रदेश नम्बर 2 मा 324, बागमती प्रदेशमा 39, गण्डकी प्रदेशमा 13, प्रदेश नम्बर 5 मा 365, कर्णाली प्रदेशमा 25 र सुदूरपश्चिम प्रदेशमा 17 जना संक्रमित रहेको मन्त्रालयले जनाएको छ। कुल संक्रमित मध्ये हालसम्म 183 जना उपचारपछि डिस्चार्ज भएका छन् भने 4 जनाको मृत्यु भएको प्रवक्ता डाक्टर देवकोटाले बताएका छन्। 14 पुगेको छ, जसमध्ये धरानको स्वास्थ्य बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 11 जनाको पोजिटिभ देखिएको छ। उहाँहरू मध्ये 8 जना सप्तरी बोडे बसाई नगरपालिकाका हुनुहुन्छ। उहाँहरू 8 जना मध्ये 18 देखि 56 वर्ष उमेरका हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। उनले कोरोनाको आशंकामा पछिल्लो 24 घण्टामा 3580 जनाको पीसीआर नमूना परीक्षण भएको समेत जानकारी दिए। नेपालमा हालसम्म 1,58,559 जना कोरोना परीक्षण भएको मन्त्रालयले जनाएको छ। 58,272 जनाको पीसीआर र 1,02,87 जनाको आरडीटीबाट परीक्षण भएको समेत स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालले बालुवाटारमा हुने सर्वदलीय बैठकका निर्णय प्रधानमन्त्री या संसदीय व्यवस्था मन्त्रीले संसदमा दिने चलन प्रारम्भ गर्न माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद रिजालले संक्रमण काल सकिएर राजनीतिक स्थायित्व कायम भइसकेकोले यस्तो चलन चलाएमा संसदीय सार्वभौमिकता कायम रहने बताएका छन्। मुलुक राजनीतिक संक्रमणमा नरहेको भन्दै उनले संविधान सम्मत राजनीतिक अभ्यास र परम्परा स्थापित गर्न जिम्मेवार बन्नुपर्ने बताए। यसो गर्नाले छलफल र निष्कर्ष प्रत्यक्ष प्रसारण मार्फत संसदीय अभिलेख मार्फत चिरकालसम्म पनि नागरिकको जानकारीका लागि रहने उनले बताएका छन्। निर्णय भयो भने सुन्यौं, खुसी लाग्यो। यो हाम्रो कर्तव्य पनि हो। अहिलेसम्म यस्ता बैठकका निष्कर्ष सहभागी नेताले आफ्ना दललाई जानकारी दिने चलन छ। अब हामी राजनीतिक संक्रमणको चरणमा छैनौं, संविधान सम्मत राजनीतिक अभ्यास र परम्परा स्थापित गर्दैछौं। त्यस्ता बैठक अझ विशेषतः संसदीय गतिविधिसँग सम्बन्धित बैठकका निष्कर्ष सरकारको तर्फबाट प्रधानमन्त्री वा संसदीय व्यवस्था मन्त्रीले संसदलाई जानकारी दिने परम्परा सुरु गरौं। त्यसपछिको छलफल र निष्कर्षको प्रत्यक्ष प्रसारण र संसदीय अभिलेखबाट आज र चिरकालसम्म आम नागरिकको जानकारीमा यस्तो कुरा रहनेछ। बैठकमा नेपाल विशेष सेवा विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गरिएको थियो। यस्तै कानून न्याय तथा मानव अधिकार समितिका सभापति कृष्णभक्त पोखरेलले कानून न्याय तथा मानव अधिकार समितिको वार्षिक प्रतिवेदन 2077 पेश गरे। यस्तै शिक्षा तथा स्वास्थ्य समिति सभापति जयपुरी घरतीले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गरेकी थिइन् भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले रेडियो कर्मी पदाधिकारीको नियमन सम्बन्धी विधेयक 2076 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक बुधबार साँझ 6 बजेका लागि बोलाइएको छ। त्यसअघि संघीय संसदको संयुक्त बैठक बुधबार अपराह्न 4 बजे बस्ने र बैठकमा सरकारले आगामी वर्षको बजेट पेश गर्ने तय भएको छ। सांसदहरूले अन्तर्जातीय प्रेम सम्बन्धका क्रममा यही जेठ 10 गते रुकुम पश्चिममा भएको हत्याको घटनाका विषयमा सर्वदलीय छानबिनको माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा शून्य समयमा उनीहरूले घटनालाई राजनीतिकरण नगर्न र मृतकहरूलाई सामाजिक शहीद घोषणा गर्न पनि माग गरे। सांसद मीन विश्वकर्माले स्थानीय प्रशासन र प्रहरीको लापरवाहीले घटना भएको आरोप लगाए। सो घटनाका दोषीलाई कडाभन्दा कड़ा कार्यवाही गर्न उनले माग गरे। सांसद विमला नेपालीले अन्तर्जातीय प्रेम सम्बन्धका क्रममा भएको घटनामा मृत्यु भएकालाई सामाजिक शहीद घोषणा गरी घटनाको संसदीय छानबिन गर्न माग गरिन्। सांसद यशोदा सुवेदी गुरुङले सो घटनालाई राजनीतिकरण नगर्न माग गरिन्। सांसद लक्ष्मी परियारले रुकुम पश्चिममा भएको जाति विभेद र नरसंहारको घटनामा संविधान र कानूनको किन प्रभावकारी कार्यान्वयन भनेर प्रतिप्रश्न गरेकी छन्। आलमको घरमा राति 1:15 बजे विभिन्न पोसाकधारीहरू 60-70 जनाको हुलुज्जत गरेर गएर लकडाउनका बेलामा घर तोडफोड गर्ने
हात हतियार सहित जाने, एम्बुलेन्स पनि जाने उद्देश्यबाट मार्न नै लागि हो कि त्यहाँ लास नै हुन हुन्छ अथवा बिरामी घाइते हुन्छ भनेर एम्बुलेन्स पनि लिएर गएको र नगरपालिकाका मेयरलाई सोद्धा केही थाहा नभएको हुनाले राज्य आफैले आतंक सिर्जना गरेर नागरिकहरूलाई आतंकित गर्न हुन्न, त्यसकारण राज्यले सुरक्षा दिन सकेन। उदाहरणका लागि दोस्रो, जाजरकोट भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकको मृत्यु भएको खबरले विक्षिप्त बनाएको छ। सभामुख महोदय, यो घटनामा ज्यान गुमाउने सबै व्यक्तिहरूलाई सामाजिक रूपान्तरको आन्दोलनको सहित घोषणा गरियोस्। संसदबाट संसदीय छानबिन समिति गठन गरियोस्। सरकारले तत्काल छानबिन गरी दोषीहरूलाई हदैसम्मको कारबाही गरियोस् भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सबै मृतक आत्माको चिर शान्तिको कामना सहित शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्छु। धन्यवाद। सम्माननीय सभामुखज्यू, गत जेठ गते रुकुम चौरजारी भेरी किनारमा भएको पाशविक हत्याको घटनाको जति निन्दा गरे पनि पुग्दैन। सो घटनाको अति राजनीतिकरण हुँदाखेरि दोषीले सजाय नपाउने र पीडितले न्याय नपाउने स्थिति हुन जान्छ। तसर्थ म दोषी उप कडा कारबाहीको माग गर्न चाहन्छु। र रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती निवासी सुषमा मल्लसँग नवराज विश्वकर्माको अन्तर्जातीय प्रेम सम्बन्ध भएको र विवाहका लागि साथीहरू लिएर केटीको घरमा जाँदै गर्दा स्थानीय बासिन्दाले कुटपिट गरी हत्याको घटना भएको थियो। मृतक नवराजको शव भेरी नदीमा भेटिएको थियो। नवराजसँगै केटीको घरमा गएका अन्य 2 जनाको शव पनि भेरी नदीमा भेटिएको छ। सोही घटनामा अन्य 3 जना अहिलेसम्म बेपत्ता रहेका छन्। अब अर्को प्रसंग, नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्ग तोकिएको समयमा नै सम्पन्न हुने दावी गरेको छ। बुधबार सैनिक मुख्यालयमा भद्रकालीमा पत्रकार सम्मेलन गर्दै कोरोनाको महामारीले काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणमा ढिलाइ नहुने भन्दै तोकिएको समयमा नै आयोजना सम्पन्न गर्ने नेपाली सेनाले दावी गरेको हो। पत्रकार सम्मेलनमा नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले नेपाल सरकारले निर्देश गरे अनुसार द्रुत मार्ग विशेष महत्वको रहेको भन्दै यसको निर्माणको कार्यमा तीव्रताका साथ अगाडि बढेको र लक्षित समयभित्र पारदर्शी र गुणस्तरीय हिसाबले पनि पूरा हुने बताए। हालै सम्पन्न गरेको अन्तर्राष्ट्रिय परामर्शदाता छनौट कार्य पनि अधिक प्रतिस्पर्धाका साथ स्वच्छता पारदर्शिताका साथ विद्यमान ऐन कानूनको परिधिभित्र गरिएको समेत उनले बताएका छन्। आगामी आर्थिक वर्षबाट सुरुङ मार्ग निर्माण हुने समेत उनले जानकारी दिए। यस्तै नेपाली सेनाले आगामी जुन र जुलाईमा कोरोना भाइरसको संक्रमित बढ्ने अनुमान गर्दै आधारमा रोकथाम नियन्त्रण र उपचारका गतिविधि समेत बढ़ाएको उनले बताएका छन्। प्रवक्ता पाण्डेले जुन र जुलाईमा संक्रमितको संख्या बढ़ने अनुमान गरिसँगै त्यसका लागि तयारी समेत गरेको जनाएको छ। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनाको विरुद्धमा बुधबार पनि काठमाडौँमा प्रदर्शन गरिएको छ। रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का युवा दलितलाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कड़ा कारवाही गर्नुपर्ने माग गर्दै दलित युवा विद्यार्थीले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले दोषीलाई कड़ा कारवाही गर्न राजनीतिक आडमा घटनालाई नछाड्न माग गरेका छन्। उनीहरूले अन्तर्जातीय विवाहका कारण दलितको मृत्यु कहिलेसम्म भन्दै सरकारलाई प्रश्न गरे। यही जेठ 10 गते साँझ भएको घटना भेरी नगरपालिका 4 का नवराज विक, गणेश बुढा मगर र चौरजहारी नगरपालिका 1 का टीकाराम सुनारको शव अहिलेसम्म भेटिएको छ। भेरी नगरपालिका 11 का गोविन्द शाही, लोकेन्द्र सुनार र भेरी नगरपालिका 4 का सन्दीप विक अहिलेसम्म बेपत्ता छन्। बेपत्ता रहेका 3 जनाको खोजी कार्य तालिम प्राप्त गोताखोरको टोलीले भेरी नदीमा खटिएर काम गरिरहेको छ। घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले छानबिन समिति बनाएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। केटी पक्षका 20 जनाका विरुद्ध किटानी जाहेरी पनि परिसकेको छ। उता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भारतीय संगठन नेपाल महिला संघले रुकुम पश्चिम चौरजहारी नगरपालिका 8 मा भएको घटनाको कड़ा निन्दा गर्दै गहिरो अनुसन्धान गरी दोषीलाई कारवाही गर्न माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले उक्त घटना दलित समुदायका लागि मात्र नभएर सम्पूर्ण मानव समुदायका लागि अत्यन्तै दुखद एवं अनमानवीय घटना भएको बताइएको छ। घटनाका सम्बन्धमा दिवंगत भएका सबै परिवार जनप्रति मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै बेपत्ता पारेकाहरू छिटोभन्दा छिटो खोजी कार्य समेत गर्न सरकारसँग माग गरेको छ। पत्रकार सम्मेलनमा संघकी महासचिव घना खतिवड़ाले घटनाको निष्पक्ष रूपमा छानबिन गरी सत्य तथ्य बाहिर ल्याई मुलुकी अपराध संहिता 2074 र छुवाछुत तथा भेदभाव कसुर ऐन 2068
अन्तर्गत कानूनी दायरामा ल्याई हदैसम्मको सजाय गर्नुपर्ने माग गरेकी छिन्। छिटोभन्दा छिटो खोजी गर्नु पर्यो। साथै यस घटनालाई सामान्य रूपमा नलिकन संसदीय छानबिन समिति अहिले हामीले भन्यौं, तर सम्पूर्ण संसदहरूलाई यही रिपोर्टर्स क्लबबाट आज हामी महिला संघले एउटा चेतावनी सरकारलाई पनि दिन्छौं, तपाईहरु कुनै राजनीतिमा नहुनुहोस्, राजनीतिबाट माथि हुँदिनुहोस्, दलित होइन यो, हामी सम्पूर्ण मानव हौं, महिला र पुरुष हो, रगत सबैको रातो हुन्छ, त्यो रगत भोलि मैले लिँदा के म दलित भएँ त? को ब्राह्मण को दलित हो? यो जुन एउटा मनस्थिति छ, जुन एउटा घृणित मनस्थिति छ, जुन एउटा चाहिँ हामीले जातपातको नाममा अहिलेसम्म पनि यस्तो विभत्स घटना घटाउने परिदृश्य आज चरितार्थ भएको छ। हामी समाचारको अन्तमा खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा विवादमा तानिएका छन्। संघीय संसदमा बुधबार सांसद विमल प्रसाद श्रीवास्तवले एन्फा अध्यक्ष शेर्पालाई कारवाही गर्न माग गरेका हुन्। एन्फा अध्यक्ष शेर्पाले केही दिन अघि वेब अन्तर्वार्ताका क्रममा तराईमा राष्ट्रियताको कमी रहेको भनाई विवादमा परेको थियो। नेपाली सेना संघको सहकार्यमा तराईका 4 जिल्ला सप्तरी, सिराहा, धनुषा र महोत्तरीमा ग्रासरूटको कार्यक्रम शुरू गरेको बताउने क्रममा शेर्पाको राष्ट्रियताको प्रसंग उठेको थियो। उक्त अन्तर्वार्तामा शेर्पाले आर्मी संघको सहकार्यमा ग्रासरूट शुरू गर्नुको 2वटा कारण रहेको बताए। एउटा तराईको बच्चाहरूमा फुटबल प्रतिको आकर्षण गर्नका लागि र अर्को राष्ट्रियता सिकाउनको लागि ग्रासरूट शुरू गरेको उनको भनाइरहेको थियो। समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन अझै पनि जारी। बाँकेमा बुधबार थप 16 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा बुधबार 114 जनामा कोरोना पुष्टि। कुल संक्रमितको संख्या 886 पुग्यो। काठमाडौँ तराई मधेस द्रुतमार्ग तोकिएको समयमा नै सम्पन्न हुने नेपाली सेनाको दाबी। र एन्फा अध्यक्ष शेर्पा विवादमा तानिए। संघीय संसद श्रीवास्तवद्वारा शेर्पालाई कारवाही गर्न माग। समाचार सकियो। दशैंविद भर्खरै प्राप्त सूचना अनुसार जिल्ला प्रशासन कार्यालय बाँकेले अहिले रात्रि 10 बजेदेखि अर्को आदेश नहुँदासम्मका लागि बाँके जिल्ला भर नै निषेध आज्ञा जारी गरेको छ। यो भर्खरै प्राप्त गरेको सूचना हो। बाँके जिल्ला भर नै जिल्ला प्रशासन कार्यालय बाँकेले बुधबार राति 10 बजेदेखि लागू हुने गरी अर्को आदेश नहुँदासम्मका लागि निषेध आज्ञा जारी गरेको छ। कोरोना महामारीको यो प्रकोपबाट आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ। हवस् त, बागेश्वरी टेलिभिजन यति नै, समाचार यति नै। ओबिराज आचार्य बिदा हुन्छु। नमस्कार।